जे चन्द्र सुरेश सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, र आज पनि म हजुरहरूको सामु एउटा प्रश्न लिएर उपस्थित भइसकेको छु। र यो प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने प्रश्न हो। यो अप्सनल म्याथको ट्रिगोनोमेट्रीबाट निकालिएको प्रश्न निकै नै महत्त्वपूर्ण प्रश्न हो। र यो प्रश्न सल्भ गर्नभन्दा अगाडि हजुरहरू यदि यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले प्लिज सब्सक्राइब गर्नुहोला, किनकि हामी प्रत्येक दिन हजुरहरूको निम्ति चारवटा भिडियोज कम्तीमा बनाउने हाम्रो उद्देश्य रहेको छ। र त्यो उद्देश्य तब मात्र सफल हुन्छ जब हजुरहरू सबैले हामीलाई साथ र सहयोग गर्नुहुन्छ। र हाम्रा भिडियोजहरू हजुरहरूलाई लाभदायक वा फलदायक लागेमा प्लिज हाम्रो भिडियोजहरू लाइक गर्नुहोला र साथीभाइहरूमा सेयर पनि गर्नुहोला। क्वेसन सल्भ गर्नभन्दा अगाडि केही फर्मुला र केही बेसिक चिज हजुरहरूको सामु म पेस गर्न चाहन्छु। हजुरहरूलाई थाहा नै होला सोल्युसन cos A इज इक्वल टु 1 - 2 साइन स्क्वायर ए बाई टू। हजुरहरूले यो फर्मुला थाहा नै होला हजुरहरूको लागि, त्यसैले यो यसलाई म लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु। 2 साइन स्क्वायर ए बाई टू इज इक्वल टु 1 - cos A, यो लेफ्ट ह्यान्ड साइड, र यो राइट ह्यान्ड साइडमा लगेँ मैले। अब यो साइन स्क्वायर ए बाई टूको साइन स्क्वायर ए बाई टूको ठाउँमा पनि अब यो 2 म राइट ह्यान्ड साइडमा लग्ने बेला 1 - cos A बाई टू हुन्छ। अब ठ्याक्क यो फर्मुलाहरू, अब जस्तै यहाँ साइन स्क्वायर बी बाई टू छ, अब यहाँ बी हुने हो भने यहाँ 1, यहाँ पनि बी हुन्छ, यहाँ सी हुने हो भने यहाँ पनि सी हुन्छ, त्यो फरक हुँदैन। यति हामीले डिराइभ गरौँ पहिला। त्यसपछि हामीलाई एउटा इम्पोर्टेन्ट फर्मुला कस ए प्लस कस बी भनेको हाम्रो 2 cos A + B/2 - cos A - B/2, यो फर्मुला निकै नै महत्त्वपूर्ण छ है, त यो फर्मुला थाहा पाउनुपर्ने हुन्छ। त्यस पश्चात अर्को एउटा इम्पोर्टेन्ट फर्मुला कस A - B - cos A + B भनेको हजुरहरूको 2 sin A - sin B हुन्छ। यदि यही फर्ममा यही ए को ठाउँमा ए बाई टू माइनस बी को ठाउँमा बी बाई टू र कसको ए को ठाउँमा ए बाई टू प्लस बी बाई टू भयो भने यहाँ 2 sin A / sin B/2 हुन्छ। यति फर्मुला हजुरहरूले थाहा पाउनुपर्ने हुन्छ। यो ए को ठाउँमा ए बाई टू, बी को ठाउँमा बी बाई टू हाल्दाखेरि हाम्रो यस्तो टर्म आउँछ भनेर हामीले यति थाहा पाउनुपर्ने हुन्छ। र हामीलाई गिभन दिएको छ अब A + B + C = π, त्यो गिभन युज गरेर हाम्रो लागि केही भ्यालुएबल चिजहरू हामी पहिला निकाल्छौँ। A + B + C = π हुन्छ, त्यसैले A + B म यो सीलाई राइट ह्यान्ड साइडमा लग्छु है, राइट ह्यान्ड साइडमा लग्छु। त्यस पश्चात म दुवै साइडमा 2 मल्टिप्लाई गर्छु, 2 मल्टिप्लाई गर्छु। त्यस पश्चात यो 2 म लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु A + B/2, र यो 2 म राइट ह्यान्ड साइडमा लग्छु π - C/2 है। अब यति भइसकेपछि यो 2 भनेको म अलि एक्सपान्ड गर्छु, A + 2/2 + B/2 = π / 2 - C/2 यसरी गर्दा पनि हुन्छ, y + P/2 भनेको π / 2 - C/2 होइन। अब यो भनेको π / 2 भनेको हजुरहरूको 90 भयो होइन, 90 भयो। अब यो युज गरेर साइन A/2 + B/2 को भ्यालु भेटौँ। साइन A/2 + B/2 भनेको साइन अब π / 2 - C/2 भयो, यो भनेको हजुरहरूको cos C/2 आउँछ। त्यसै गरी cos A/2 + B/2 हाल्नुभयो भने यहाँ cos π / 2 - C/2 हुन्छ, त्यो भनेको हजुरहरूको sin C/2 हो। यति भइसकेपछि अब हामी LHS लिएर सल्भ गर्दा हुन्छ। टेकिङ LHS, अब LHS लिएँ मैले है, ब्याकग्राउन्ड नोइजहरूलाई प्लिज इग्नोर गर्नुहोला। sin² A/2 + sin² B/2 + sin² C/2, यो sin² A/2 को ठाउँमा हामीले भेटाएका थियौँ sin² A/2, यो
वन माइनस कस ए बाई टू लेखेका छौँ, त्यो लेखौँ वन माइनस कस ए बाई टू प्लस साइन स्क्वायर बी बाई टूको ठाउँमा पनि वन माइनस कस बी बाई टू लेखेका थियौँ। साइन स्क्वायरलाई हामी केही नगरौँ किनकि त्यो हामीलाई पछि काम लाग्छ है त। त्यसैले अब यो वान बाई टू भनेको वान बाई टू भयो, माइनस कस ए बाई टू यसलाई एक्सपान्ड मात्र गरेको हो, त्यस्तो केही गरेको होइन। यति भइसकेपछि अब वान बाई टू प्लस वान बाई टू वान हुन्छ, माइनस कस ए बाई टू माइनस कस बी बाई टू प्लस साइन स्क्वायर सी बाई टू हुन्छ। अब यो एक्सप्रेसनलाई हामी सल्भ गरौँ। वान माइनस कमन लिन्छु यो दुवैबाट, यो दुवैबाट म वान कमन लिन्छु र हामीसँग हुन्छ कस ए बाई टू प्लस कस ए बाई टू प्लस कस बी बाई टू है, माइनस अब यो सरी यो पुरै टू हो है, कस बी कस ए बाई टू कस बी बाई टू प्लस साइन स्क्वायर सी बाई टू इज इक्वल टू वान माइनस यो टू पनि म बाहिर लग्छु, वान बाई टू कमन भयो, कस ए प्लस कस बी प्लस साइन स्क्वायर सी बाई टू है। यति भइसकेपछि अब मैले फर्मुला हजुरहरूलाई भनेको थिएँ यहाँ कस ए प्लस कस बीको फर्मुला यो हो भनेर, यो फर्मुला हालौँ हामी। इज इक्वल टू वान माइनस वान बाई टू इन्टु टू कस ए प्लस बी बाई टू डट कस ए माइनस बी बाई टू प्लस साइन स्क्वायर सी बाई टू है। इज इक्वल टू वान यो टू र टू काटौँ, वान माइनस कस ए प्लस बी बाई टू भनेको हजुरहरूको कस ए बाई टू प्लस बी बाई टू हो है, डट कस ए माइनस बी बाई टू भनेको हजुरहरूको कस ए बाई टू माइनस बी बाई टू पनि हो प्लस साइन स्क्वायर सी बाई टू है। इज इक्वल टू वान माइनस कस ए बाई टू प्लस बी बाई टू हामीले भर्खरै भेटाएका थियौँ, पाई बाई टू माइनस सी बाई टू इज इक्वल टू साइन सी सी बाई टू लेख्न मिल्छ, त्यसैले हामी त्यसको ठाउँमा साइन सी बाई टू लेखौँ। कस ए बाई टू माइनस माइनस बी बाई टू होइन, अब प्लस साइन स्क्वायर सी बाई टू, अब इज इक्वल टू वान माइनस यो दुइटाबाट साइन सी कमन लिउँ, साइन सी बाई टू कमन लिएँ मैले, बाँकी छ यहाँ कस ए बाई टू माइनस बी बाई टू यो टर्ममा, र यहाँ प्लस छ त्यसैले यहाँ माइनस हामीले कमन लिइसकेपछि अब यहाँ माइनस हुन्छ, साइन स्क्वायर सी बाई टूमा अब साइन सी बाई टू मात्र बाँकी छ, र यहाँ साइन सी बाई टू भनेको हामीलाई थाहा छ कस ए बाई टू प्लस बी बाई टू हो, त्यसैले साइन सी बाई टूको ठाउँमा यो फेरि कस ए बाई टू प्लस बी बाई टू नै हालौँ। इज इक्वल टू होइन, यो इज इक्वल टू, यो इज इक्वल टू वान प्लस सरी वान माइनस म पछाडि लेख्छु हजुरलाई, यो एक्सप्रेसन फेरि लेखेर देखाउँछु म। वान माइनस साइन वान माइनस साइन सी बाई टू कस ए माइनस बी बाई टू प्लस साइन सी बाई टू थियो होइन, साइन सी सी बाई टू कमन लिइसकेपछि वान माइनस साइन सी बाई टू कस ए माइनस बी बाई टू, यो प्लसको ठाउँमा हामीले के भनेको थियौँ साइन सी बाई टू, त्यसको ठाउँमा यहाँ हामीले कमन लिएर यहाँ माइनस भइसकेको थियो, त्यसैले माइनस अब साइन सी बाई टूको ठाउँमा कस ए बाई टू प्लस बी बाई टू थियो है। यहाँ मैले यो एक्सपान्ड गरिसकेको थिएँ, साइन सी बाई टू यो भनेको कस ए बाई टू माइनस बी बाई टू भनेर मैले यो एक्सपान्ड गरिसकेको थिएँ, कस ए बाई टू प्लस बी बाई टू, र यो यो भनेको वान माइनस साइन सी बाई टू, र मैले हजुरहरूलाई देखाएको थिएँ, हजुरहरूलाई मैले यहाँ देखाएको थिएँ कस ए बाई टू माइनस कस माइनस बी बाई टू माइनस कस ए बाई टू प्लस बी बाई टू इज इक्वल टू टू साइन एट बाई टू डट साइन बी बाई टू भनेर, सिधै यो यो टर्म आइसक्यो हाम्रो, त्यसैले यो टर्म हाल्न मिल्छ। टू साइन ए बाई टू डट साइन बी बाई टू हाल्छौँ र हाम्रो वान माइनस टू साइन ए बाई टू डट साइन बी बाई टू डट साइन